आज हामी बुढनन्दा तीर्थयात्रीको बुढनन्दा ताल आइपुगेका छौँ। बुढनन्दा तालको हामी चाहिँ परिक्रमा गर्न लाग्छौँ। परिक्रमामा यस्तो बाटो छ। बुढनन्दा माताले रक्षा गरून्। अहिलेसम्म कसैलाई केही भएको छैन। यो चाहिँ ताल हो। बुढनन्दा मन्दिर उता छ। हामी परिक्रमा गरेर नुहाउने भन्ने विचार भयो। 81 मनमा आयो। त्यस्तै हामीभन्दा अगाडि 3-4 जना हुनुहुन्छ। पुरा बुढनन्दा तालको दृश्य हो। यहाँ जाडो भएर बिहानै सर्दी लागेको छ। गाह्रै छ। तैपनि बुढनन्दा तालको परिक्रमा गरेरै नुहाउने स्नान गर्ने विचार भयो। यस्तो ठाउँ छ। एकपटक तपाईँहरू पनि अवश्य आउनुहोला। यो चाहिँ बुढनन्दा ताल हो। हामीभन्दा अगाडिको टिम उता हिँड्दै हुनुहुन्छ। यहाँ जुत्ता, चप्पल, झोला, लेदरको सामान त्यस्तो केही ल्याउन मिल्दैन। यहाँ हेर्नुहोस्, एकदम सुन्दर र रमणीय, एकदम भगवतीको शुद्ध स्थान हो। यो चाहिँ ताल हो, बुढनन्दा ताल। यस्ता पहाड छन्। हिँड्नै सकिँदैन। उकालोमा स्याक्क भइन्छ। हेर्नुहोस्, यत्रो ढुङ्गा छन्। खुद्रा बाटै ताल तल छ। हामी यहाँ माथिसम्म पानी परिरहेको छ। हिजो पानी परेको थिएन। त्यो मन्दिर हो। हेर्नुहोस्, मन्दिरको दृश्य। मन्दिर होइनन्, भगवती बुढनन्दा माको स्थान हो। माता बुढनन्दाले सबैको रक्षा गरून्। अब हामीहरूलाई टाइम लाग्छ होला। ल, अब यति नै हजुरहरूलाई देखाऊँ भनेको। ल, कहाँबाट हेर्नुहोस्, पुरै बुढनन्दाको ताल। यहाँ जाडो भइसक्यो। नुहाउने कसरी हो त्यो पनि चिन्ता छ। तर नुहाउनु चाहिँ नुहाउँछु म। अरूले ननुहाउने सबै नुहाउँछन्। भन्छन् अन्यक्षेत्रे कृतं पापं पुण्यक्षेत्रे गमिष्यति, पुण्यक्षेत्रे कृतं पापं वज्रलेपो भविष्यति। हामीहरूले अन्य क्षेत्रमा कुनै पाप कर्म गरेका छौँ भनेपछि तीर्थ क्षेत्रमा आएर स्नान पूजापाठ गरिसकेपछि त्यो चाहिँ नाश हुन्छ भन्छन्। अब पुण्यक्षेत्रमै आएर हामीहरूले त्यस्तो नराम्रो काम गर्नुहुन्न। त्यो चाहिँ हामीहरू मरिसक्छौँ। तर पनि त्यो हामीहरूले पुण्यक्षेत्रमा आएर गरेको पाप चाहिँ कहिल्यै मेटिँदैन। त्यही भएर हजुरहरूलाई यस्तो यो केही बुढनन्दा तालको माताको मन्दिरमा, जस्तै मालिका मन्दिर, कुनै पनि धार्मिक स्थलमा हामीहरूले पुण्यको काम गर्नुपर्छ। अन्य काम गर्नुहुन्न। त्यो अन्य काम गऱ्यो भनेपछि हामीहरूले मोक्ष प्राप्ति पाउँदैनौँ। हस्, यति भन्दै म
अब पानी परिरहेको छ। म अब क्यामेरा बन्द गर्छु। हजुरहरूलाई ताल एकपटक देखाएर यहाँदेखि यहाँसम्म पुरै त्यो बुन्डन्दा माताको स्थान ल हस् नारायण।